यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा साथीहरू आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ र आजको भिडियोमा म तपाईँलाई एकदमै महत्त्वपूर्ण टिप्स पनि दिने नै छु यदि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन होला आजको विषय रहेको छ युट्युबको च्यानलहरू आफ्नो सर्च बारमा सबभन्दा अगाडि कसरी ल्याउने जस्तो मैले यहाँ तपाईँलाई म जानकारी गराउन दिइरहेको छु म्युजिक नेपाल भनेर मैले यहाँ सर्च गरेँ सबभन्दा अगाडि आउँछ त्यो नाम हेर्नुहोस् है म्युजिक नेपाल मैले यहाँ सर्च गर्नु गइरहेको छु र त्यो युट्युब च्यानल चाहिँ सबभन्दा अगाडि आएको छ जस्तो कि यहाँ नम्बर वानमा आइसकेको छ तपाईँले भयो यस्तै गरेर तपाईँको युट्युब च्यानल पनि युट्युबमा सबभन्दा अगाडि सर्चमा कसरी ल्याउने भनेर मैले तपाईँलाई अर्कोमा च्यानल आ, तपाईँलाई सर्च गरेर देखाउन गइरहेको छु टेक्निकल गुरुजी भनेर मैले सर्च गरेँ हेर्नुहोस् यो च्यानल पनि नम्बर एकमा नै पर्छ एकदमै सजिलो हुन्छ यो सर्च गरेर तपाईँले यस्तै गरेर अगाडि सर्च बारेमा आफ्नो युट्युब च्यानललाई ल्याउन चाहनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन तपाईँको युट्युब च्यानलको यदि तपाईँ युट्युब ओपन गर्नुभयो भनेपछि तपाईँ डाइरेक्टै युट्युबबाट पनि जान सक्नुहुन्छ र क्रोम ब्राउजरबाट पनि जानु सक्नुहुन्छ यो सर्च बाहिरमा ल्याउनलाई तपाईँलाई सजिलो उपाय रहेको छ तपाईँको आफ्नो युट्युब च्यानलमा यो कर्नरमा रहेको साइड छ यसमा तपाईँले क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँ योर च्यानल भनेको छ यहाँ यो च्यानलमा क्लिक गर्नु होला योर च्यानलमा क्लिक गरिसकेपछि तपाईँको यहाँ कसरी अगाडि आउँछ भनेपछि म तपाईँलाई दिन गइरहेको छु अबाउट यो अबाउटमा तपाईँले आफ्नो कुराहरू लेख्नुपर्ने हुन्छ च्यानलको बारेमा मैले यसरी लेखेको छु तपाईँले पनि यसै गरेर आफ्नो युट्युब च्यानलमा च्यानलको बारेमा केही ड्रेस्क्रिप्सनहरू लेख्न सक्नुहुन्छ तपाईँको युट्युब च्यानलको नाम के हो त्यो च्यानलको नाम यो ड्रेस्क्रिप्सन दुई ठाउँ तिन ठाउँ चार ठाउँसम्म घुमेर आएको हुनुपर्छ यदि यस्तो भयो भने तपाईँको युट्युबको च्यानल सबभन्दा अगाडि आउने गर्दछ र यो लेख्ने कसरी त म तपाईँलाई जानकारी गराउँ यो लेख्नको लागि आफ्नो च्यानलमा क्लिक गर्नुहोस् यो च्यानलमा गएर क्लिक गर्नुहोस् है यो च्यानलमा गएर क्लिक गरिसकेपछि यहाँ तपाईँको सेटिङ सेटिङको बक्स बक्स रहेको छ यो सेटिङमा क्लिक गर्नुहोस् र च्यानल सेटिङ भनेर आउँछ र तपाईँले यहाँ आफ्नो सेटिङहरू राख्न सक्नुहुन्छ जस्तै तपाईँ आफ्नो च्यानलको नाम फेर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस् तपाईँले आफ्नो च्यानलको नाम फेर्न सक्नुभयो त्यसै गरी यहाँ डेस्क्रिप्सन भनेको छ तपाईँको च्यानलको डेस्क्रिप्सन यहाँ क्लिक गर्नुहोस् र तपाईँले यहाँ आफ्नो डेस्क्रिप्सनहरू के के राख्न चाहनुहुन्छ यहाँ टाइप गर्नुहोस् सिम्पल यहाँ टाइप जति पनि तपाईँ टाइप गर्न सक्नुहुन्छ एक हजार वर्डसम्म भनेर भनेको छ तपाईँ टाइप गर्नुहोस् अनि त्यस ओके गर्नुहोस् अनि डन गर्नुहोस् र सर्च गरेर हेर्नुहोस् तपाईँको युट्युब च्यानल सबभन्दा अगाडि एक नम्बरमा पर्न पनि सक्छ किनकि त्यो डेस्क्रिप्सनमा तपाईँको च्यानलको ना नाम तिनवटा ठाउँ चारवटा ठाउँसम्म राखिएको हुनुपर्छ मिलाएर एकदम मिलाएर आफ्नो च्यानलको बारेमा डेस्क्रिप्सन दिनुहोला यही टिप्स रहेको थियो साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभल्नु होला फेरि पनि यस्तै भिसी भिडियो लिएर तपाईँहरूको माझमा आउनेछौँ तपाईँलाई कस्तो भिडियो चाहिएको छ कमेन्ट गर्नु होला हामी त्यही अनुसारको भिडियो ल्याउनेछौँ यो भिडियो हामीले साथीको कमेन्ट मार्फत नै तपाईँलाई देखाएका हौँ उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँले आजको यस